दिगो विकास लक्ष्यले हासिल गर्न खोजेका सबै विषयहरू नेपालको समग्र विकास प्रयास, खास गरी संविधानले परिलक्षित गरेको र 15औं योजना र दीर्घकालीन सोचमा वर्णित विकास प्रयासतर्फ नै केन्द्रित छन्। दिगो विकास लक्ष्य हासिल गर्नको लागि हामीले समावेशी विकास र असमानताको अन्त्य गर्ने गरी हाम्रा विकास प्रयासहरूलाई अगाडि बढाएका छौँ। यसकारण पनि यो हाम्रो लागि महत्त्वपूर्ण छ। खास गरी मानव, पृथ्वी र पर्यावरणलाई केन्द्रमा राखेर हामीले हाम्रा आर्थिक सामाजिक विकासका क्रियाकलापहरूलाई अगाडि बढाएका छौँ, जसबाट हामीलाई दिगो विकास लक्ष्य समयमै प्राप्त गर्न सकिन्छ भन्ने विश्वास छ। दिगो विकास लक्ष्य हासिल गर्न नेपालले वार्षिक 20 खर्बको लगानी गर्नुपर्ने हुन्छ। यसमा 11 खर्ब सरकारले, 7 खर्ब निजी क्षेत्रले र 1.5 खर्ब प्लस हामीले घर परिवार र सहकारी क्षेत्रबाट हुन्छ। यसको लगानीमा 5.85 खर्बको अपुग रहन जाने देखिएको छ। यो झन्नै कुल गारस्थ उत्पादनको झन्नै 13% हो। सामान्य अवस्थामा पनि लगानी अपुग भइरहेको अवस्थामा कोभिडले नेपालको समग्र अर्थव्यवस्थामा पारेको असरको कारणले यो लगानीको खाडल अझ बढ्न जाने हुन्छ। यस अवस्थामा नेपालले संवेदनशील भएर दिगो विकास लक्ष्य प्राप्ति र कोभिडबाट पुनरुत्थानको लागि लगानी गर्नुपर्ने हुन्छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा कोभिडको कारणले परेको असरलाई सम्बोधन गर्न अत्यन्त आवश्यक छ। शिक्षामा मानवीय पुँजीको विकासमा औपचारिक शिक्षा बन्द हुन गएको कारणले जुन असर परेको छ, त्यसलाई आउने दिनमा सम्बोधन गर्न आवश्यक छ। स्वास्थ्यका पूर्वाधार र स्वास्थ्य हेरचाह सेवामा प्रभावकारी लगानी गर्न सकियो भने यसले दिगो विकास लक्ष्यमा अझ सहजै प्राप्ति हुन सक्छ। यसैगरी आय तथा रोजगारीका विषयहरू पनि संवेदनशील छन्। अनौपचारिक क्षेत्रको प्रधानता रहेको हाम्रो जस्तो देशमा अनौपचारिक क्षेत्रमा काम गर्ने कामदारहरूको आय र रोजगारी गएको छ। यसलाई सम्बोधन गर्न सरकारले प्रभावकारी रूपमा नगद हस्तान्तरण लगायतका कार्यक्रमहरू सञ्चालन गरेर गरिबीलाई समेत सम्बोधन गर्नुपर्ने हुन्छ। सँगसँगै सामाजिक रूपमा लैङ्गिक हिंसा लगायतका विषयहरू पनि छन् जुन कोभिडको समयमा पनि बढ्न गएका छन्। अन्य सामाजिक सचेतनाका विषयहरूमा पनि संवेदनशील भएर लगानी गर्नुपर्ने हुन्छ। समग्रमा कोभिडको कारणले नेपालको अर्थतन्त्रमा परेको असरले दिगो विकास लक्ष्य प्राप्तिमा हामीलाई कठिनाई पैदा गर्छ। त्यसलाई संवेदनशील भएर हेर्नुपर्ने हुन्छ र संवेदनशीलताका साथ लगानी गर्नुपर्ने हुन्छ। हामीले दिगो विकास लक्ष्य प्राप्तिका लागि हाम्रो 15औं योजना नै त्यसतर्फ केन्द्रित गरेका हौँ र त्यसमा कोभिडको कारणले परेको असरलाई समेत सम्बोधन गरेर जानुपर्ने छ। 15औं योजना कार्यान्वयनका लागि हामीले काम गरिसकेका छौँ। यसै अनुसार मध्यमकालीन खर्च संरचना तयार गरेर हामीले आगामी 3 वर्षको बजेट खर्चको योजना पनि गरिसकेका छौँ। सँगसँगै वार्षिक विकास कार्यक्रमहरूबाट पनि दिगो विकास लक्ष्यका लागि नियमित सम्बोधन गरिएकै छ। हामीले दिगो विकास लक्ष्यको प्रगति प्रतिवेदन 2016-2019 पनि प्रकाशित गरिसक्यौँ, जसबाट हामी अगाडि बढिरहेको देखिन्छ। सँगसँगै हामीले 2वटा स्वैच्छिक राष्ट्रिय प्रतिवेदन VNR दिगो विकास सम्बन्धी राष्ट्रसङ्घीय उच्च स्तरीय राजनीतिक समितिमा प्रस्तुत गरिसकेका छौँ, जसमा नेपालले दिगो विकास लक्ष्य प्राप्तिमा हासिल गरेको उपलब्धिहरू उल्लेख गरिएको छ। सँगसँगै हामीले सरकार, निजी क्षेत्र, सहकारीसँग आबद्ध भएर विभिन्न किसिमका क्रियाकलापहरू पनि सञ्चालन गरेका छौँ, जसबाट दिगो विकास लक्ष्य प्राप्तिमा हामीलाई सहयोग पुग्ने हुन्छ। नेपालको प्रशासनिक यो सङ्घीय संरचनामा हामी गइसकेपछि प्रदेश र स्थानीय तहले पनि आफ्ना विकास कार्यक्रम योजनाहरूलाई दिगो विकास लक्ष्यतर्फै केन्द्रित गर्नको लागि राष्ट्रिय योजना आयोगबाट दिगो विकास लक्ष्यको स्थानीयकरणको प्रतिवेदन समेत तयार गरी प्रदेश सरकार र स्थानीय तहलाई त्यसतर्फ अभिमुखीकृत गरेर प्रदेश र स्थानीयका योजनाहरू बनाएर दिगो विकास लक्ष्यतर्फ हामीले काम गरिरहेका छौँ। यसका साथै हामीले अति कम विकसित मुलुकहरूको समूहबाट LDC ग्रुपबाट स्तरोन्नति हुने गरी काम गरिरहेका छौँ। यसका लागि प्रति व्यक्ति आय, मानवीय पुँजी र सामाजिक क्रियाकलापहरू जस सूचकहरू छन्, त्यसमा हामीले प्राथमिकताका साथ काम गर्नु परेको छ।
प्रति व्यक्ति आयमा हामीलाई केही कठिनाइ छ, त्यो प्राप्ति हुने गरी हाम्रा लगानीहरू केन्द्रित गर्नुपर्नेछ। त्यो गर्न सकिएको खण्डमा यी सबै विषयहरू दिगो विकास लक्ष्यतर्फ नै केन्द्रित हुन्छन्। सँगसँगै नेपाल सरकारले आफ्नो बजेट कार्यान्वयनमा सुधारका विभिन्न योजनाहरू ल्याएको छ। सार्वजनिक खर्चको व्यवस्थापन, पारदर्शिता र उत्तरदायित्व यी विषयहरूलाई पनि साथ लिएर अगाडि बढेको छ। अर्थतन्त्रमा सुधारका लागि आवश्यक सबै उपायहरू, औजारहरूको प्रयोग गरेर बजेटलाई, वार्षिक नीति तथा कार्यक्रमलाई दिगो विकास लक्ष्यतर्फ केन्द्रित गरेर हामी अगाडि बढिरहेका छौँ। सँगसँगै नेपाल सरकारले प्रारम्भ गरेका विभिन्न नीतिगत सुधार र बजेट खर्च व्यवस्थापनका सुधारका प्रयासहरूले खर्च व्यवस्थापनमा प्रभावकारिता आई दिगो विकास लक्ष्य केन्द्रित खर्च व्यवस्थापन गर्न हामीलाई सजिलो हुने अपेक्षा गरिएको छ। समग्रमा दिगो विकास लक्ष्य प्राप्तिका लागि कोभिडबाट उत्पन्न परिस्थितिलाई सम्बोधन गर्दै बजेट खर्च, नीति, कार्यक्रम, योजनाहरूको प्रभावकारी कार्यान्वयनबाट दिगो विकास लक्ष्य प्राप्ति गर्ने र यसबाट हामीलाई यो लिभिङ नो वन बिहाइन्ड, कसैलाई पनि पछाडि नछाडिने, सबैलाई अगाडि ल्याउने जुन अभियान छ यसमा सफलता मिल्नेछ भन्ने मलाई विश्वास छ।